आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसमाथि आक्रोश पोखे संसदको रोस्टम्मा उभिएर करिब चालिस मिनट बोलेका ओलीले अधिकांश समय काङ्ग्रेसको विरोधमा खर्चिए उनले विरोध मात्रै गरेनन् काङ्ग्रेसले संसदमा खेलेको भूमिकामाथि प्रश्न उठाउँदै सभापति शेरबहादुर देउबाको खिसिटुभी गर्न सम्म भ्याए मेरा नेपाली काङ्ग्रेसका सभापति तथा संसदीय दलका नेता उहाँलाई म आग्रह गर्न चाहन्छु सभामुख महोदय मा यहाँ मार्फत हामी बृहत्तर राष्ट्रिय हितमा काम गरौँ मेरो आग्रह छ राजनीतिक स्थायित्वका लागि योगदान गरौँ ओलीले यसपटक समेत ढोक्साको प्रसङ्ग निकाल्दै काँग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई जवाफ फर्काए प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने दिन काङ्ग्रेसले पक्षमा मत दिने भएपछि ओलीले ढोक्साको प्रसङ्ग निकालेका थिए त्यसपछि काङ्ग्रेस महामन्त्री शर्माले प्रधानमन्त्री दाहाललाई पिंजाको चरी नबनाउन ओलीलाई चेतावनी दिएका थिए ढोक्सा भन्ने कुराको गजबको जवाफ दिनु प्रचण्डजीलाई हामीले सडकमा पुर्याइराखेका थियौँ सडकमा पुर्याएको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पिन्जाडामा हाल्ने बडो आक्रोश देखाउनु केही पनि नदिएर प्रधानमन्त्री नदिएर बाछा कबुल तोडेर सडकमा पुर्याएका थियौँ प्रचण्डलाई प्रधानमन्त्री बनाएर प्रधानमन्त्रीको पिन्जाडामा हालिदिने मतिर त आँखै तर्नुभयो सम्बोधनका क्रममा ओलीले सत्ता गुमेपछि काङ्ग्रेस बिनाको माछा जस्तै बनेको टिप्पणी गरे उनले काङ्ग्रेससँगै प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत चेतावनी दिए राष्ट्रिय सहमतिको रटान लगाएर काङ्ग्रेसले सत्तारूढ गठबन्धनमा विग्रह ल्याउन खोजेको ओलीको आरोप छ उनले काङ्ग्रेसको रटानमा आकर्षित भएर आफ्नो असामयिक अन्त्य नरोजन सत्ता गठबन्धनमा आबद्ध दलहरूलाई चेतावनी निषेधको राजनीति फ्याक्ट उतार्नु परेर सहमति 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 सहमतिय राजनीति सहमति सहमतिय राजनीति भएको छ सहमति गरौँ न अघि मैले भने जस्तो राष्ट्रियताको सवाल विकासको सवाल शान्ति सुव्यवस्थाको सवाल सुशासनको सवाल भ्रष्टाचार नियन्त्रणको सवाल जनतालाई राहत सहुलियत पुर्याउने कुराको सवाल राष्ट्रले भोगिरहेका जनताले भोगिरहेका साझा सवालहरू ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भने बचाउ गरेका छन् प्रक्रियागत त्रुटिलाई देखाएर लामिछानेमाथि अन्याय गरिएको बताउँदै ओलीले सर्वोच्च अदालतको फैसलाबाट कसलाई न्याय भयो भन्दै प्रश्न गरेसिड्य ग्रे गयो गयो धेरै धक्का पर्यो सम्बोधनका क्रममा ओलीले वर्तमान सरकार र सत्ता गठबन्धनले बनाएको न्यूनतम साझा कार्यक्रमको प्रशंसा गर्दै आफूले प्रधानमन्त्री बनेका बेला गरेका कामहरूको जानकारी दिएका थिए तर एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी जनमोर्चाका सांसद चित्रबहादुर केसीले भने ओलीमाथि नै प्रश्न उठाएका थिए ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत काठमाडौँ